विज्ञहरूको विचार, शिक्षाविदहरूको चिन्ता, नयाँ सोच र सम्भावनाहरूको मन्थन। आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम शैक्षिक बहसमा यहाँहरूलाई स्वागत छ। सदाझै आज पनि म बाबरम एकजना अनुभवी व्यक्तित्वको साथ उपस्थित भएको छु र आज हाम्रो साथमा हुनुहुन्छ विगत लामो समयदेखि विभिन्न शैक्षिक संस्थामा रहेर अध्यापन गरिसक्नुभएका तथा धरानको पिण्डेश्वरमा अवस्थित अझ भनौँ धरानमा अवस्थित पिण्डेश्वर विद्यापीठ क्याम्पसका उप प्राध्यापक डाक्टर दिवाकर रेमी आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सर। यो शिक्षण पेसा भनेको चाहिँ साह्रै व्यस्त पेसा पनि भनिन्छ सर। फेरि विभिन्न शैक्षिक संस्थामा पनि आबद्ध हुनुहुन्छ, फेरि विभिन्न ठाउँमा एउटा विज्ञ व्यक्ति भएको नाताले सल्लाहकारमा पनि हुनुहुन्छ, साह्रै व्यस्त हुनुहुन्छ होला। शिक्षक स्वभावैले व्यस्त हुन्छ बाबुराम सर। सर आफू पनि यो पेसासँग सम्बन्धित भएको हुनाले पनि सायद यो प्रश्न राख्नुभयो होला। सरको पनि अनुभव बोलेको हुनुपर्छ। हामी शिक्षकहरू घन्टीभरि मात्रै शिक्षक हुँदैनौँ। हामी शिक्षकहरू 24 घन्टा शिक्षक रहन्छौँ। मैले जोड्न खोजेको कुरो कति मात्रै हो भने समाजमा अप्ठ्यारो पर्दा, गाह्रो पर्दा, सामान्य घर झगडादेखि लिएर अलि बढी कम्प्लिकेटेड इस्युहरू पनि शिक्षक कहाँ आएर ठोकिन्छन् र सल्लाह माग्नुपर्दा शिक्षकको बाटो हेरिँदो रहेछ। त्यसले गर्दा शिक्षक भनेको चाहिँ अघि सरले भन्नुभयो अत्यन्तै व्यस्त त हो, तर व्यस्त सँगसँगै व्यस्तता सँगसँगै ऊ माथि जिम्मेवारीको एउटा ठुलो बोझ हुँदो रहेछ पक्कै पनि, किनभने समाजले सधैँ अपेक्षा गरिरहेको हुन्छ, सधैँ ऊबाट समाजले केही न केही अपेक्षा गरिरहेको हुन्छ। सामान्य उदाहरणै व्यक्ति भनेको एउटा शिक्षक पनि हो भन्ने आम बुझाइ पनि छ नि, होइन? हो, हरेक क्षेत्रमा हेर्दाखेरि जस्तो के भनिन्छ भने सामान्य गल्ती गर्दाखेरि अन्य पेसाका व्यवसायका मानिसहरूले चाँडै माफी पाउँदछन्, तर शिक्षकलाई भनिन्छ ओहो शिक्षक भएर नि यस्तो गरेछ, त्यो त शिक्षक होइन र त्यसले नि यस्तो गरेछ, यति निच काम गरेछ। यो शिक्षकमाथि चाहिँ आइपर्दछ। त्यति मात्रै नभएर शिक्षक मैले के भन्ने गरेका छु भने बाबुराम सर, शिक्षक हुने निर्णय जुन दिन सरले गर्नुभयो अथवा मैले गरेँ कसैले गर्यो थर्ड पर्सनले गर्यो, त्यही दिन उसले के निर्णय गर्यो भने म अब व्यक्तिगत जीवन त्यागेर सार्वजनिक जीवनमा प्रवेश गर्दैछु भनेर उसले निर्णय गर्यो। किनभने शिक्षकसँग व्यक्तिगत जीवन नै हुँदो रहेनछ। मैले यो 54 सालबाट साँच्चै भन्नुपर्दा शिक्षण पेसा सुरु गरेको, अहिले आइपुग्दाखेरि लगभग 21 वर्ष भयो। 21 वर्षको मेरो अनुभवले सिकाएको सबैभन्दा पहिलो पाठ भनेको यही नै हो कि हामी शिक्षकसँग निजी जीवन हुँदो रहेनछ। कहिले कहिले सिनेमा हेर्न जाउँ भनेर सिनेमा हेर्न सिनेमाको गेटसम्म पुग्दा पनि त्यहाँ पनि कोही न कोही मान्छे भेटियो भने उसले केही न केही आश चाहिँ गरिराखेको जस्तो देखिन्छ। चर्चा बढी हुने पनि गर्छ, चर्चा पनि अत्यन्तै बढी हुन्छ शिक्षकको, र शिक्षक अझैसम्म पनि सम्मानित पेसा पनि रहेकै छ। त्यही सम्मानित भएकै कारणले पनि होला शिक्षक व्यस्त छ। त्यही त, अब सम्मानित भयो कि भएन भन्ने कुरा चाहिँ फेरि एक खालको बहस पनि छ, धेरै तर्क वितर्क पनि छन्। अब एक खालको बुझाइ छ, यो आफैले आफूलाई पनि महसुस गर्ने कुरा भयो, मैले यसरी विभिन्न विद्यार्थीहरूलाई त्यो खालको दिइरहेको छु भनेर आफैले महसुस गर्ने कुरा, आत्मसन्तुष्टिका कुरा भयो। फेरि बाहिर समाजले हेर्ने कुरा, एक खालको समाजले हेर्ने कुरा साह्रै राम्रो छ, फेरि अर्को भने केही लागेन केही भएन भने मास्टर बन्ने हो भन्ने खालको पनि कता कता केही तह र तक्काहरूमा पनि त्यो सोचाइ छ नि। यस्तो पाइन्छ सर, शिक्षाको महत्त्व सबैले बुझेका हुँदैनन् र सबैले बुझुन् भन्ने हामीले अपेक्षा गर्छौँ, त्यो पनि गलत हो, त्यो पनि गलत हो। सबै मान्छे शिक्षक हुन सक्दैन, सबै विद्वान बुद्धिजीवी पढेर सर्टिफिकेट भएकाहरू पनि शिक्षक हुन सक्दैनन्।
किनभने शिक्षण भनेको पेसा भन्दा पनि कला हो. कला पक्कै पनि सर. मलाई एकजना साथीले सोध्नु भएको थियो एक दिन, तपाईँ कहिलेसम्म पढाइराख्ने हो, कहिलेसम्म तपाईँ यही पेसामा आबद्ध हुने? मैले उहाँलाई प्रति प्रश्न गरेका थिएँ, मेसीले कहिलेसम्म फुटबल खेल्छन्? सधैँ जिन्दगीभरि त खेल्दैनन् होला. उनले ग्राउन्डमा कला देखाउन्जेल उनले फुटबल खेल्ने हो. हामीले कला देखाउन्जेलसम्म हामीले पढाउने हो. यो कला हो. साथसाथै ज्ञान त चाहिन्छ नै, पक्कै, तर पनि कला हो. कला हो. तर अब समाजमा यस्ता मानिसहरू धेरै छन् जसले शिक्षाको महत्त्व बुझेका हुँदैनन्, जसले पैसाको महत्त्व बढी बुझेका हुन्छन्, जसले व्यवसायको महत्त्व बढी बुझेका हुन्छन्. हामी शिक्षक हुने निर्णय गर्दै गर्दाखेरि शिक्षक भएर यति कमाउला उति कमाउला भनेर शिक्षक भएको होइन. एउटा सम्मानित पेसा गरौँ, एउटा सम्मानित पेसामा रमाउँ भनेर पेसा अँगालेको हो. पैसै कमाउनको लागि विभिन्न व्यवसायहरू हुनसक्छन्, विभिन्न अन्य पेसाहरू हुनसक्छन्. इजी मनी कमाउने त सरले देख्नु भएकै छ, कति तरिकाहरू हुन्छन्, कति तरिकाहरू भन्ने गरिन्छ नि. यो यो धनी बन्ने पेसा चाहिँ होइन, धनी बनाउने त्यो दक्षता दिलाउने पेसा चाहिँ हो भन्ने गरिन्छ सर. धनी त यसै पनि बनाउँछौँ हामी, किन हामी शिक्षकहरू माझी जस्ता हौँ. यात्रुहरू आउनुहुन्छ, हामी किनारा लगाइदिन्छौँ, एउटा किनारबाट अर्को किनारा लगाइदिन्छौँ. उहाँहरू आफ्नो गन्तव्यतिर जानुहुन्छ, हामी फेरि पनि किनारा लाउने काममै बसिरहन्छौँ. हजुर, डाक्टर साहब काठमाडौँको लामो बसाइ छ, डाक्टर साहबको लामो अनुभव पनि छ, विभिन्न शैक्षिक संस्थामा पनि अध्यापन गराइसक्नु भएको छ, फेरि यतातिर झर्नुभयो, पूर्वी क्षेत्रतिर झर्नुभयो, यहाँ पनि संस्थामा आबद्ध हुनुहुन्छ, अझ भनौँ त्यो ठ्याक्कै यहाँ आबद्ध पिण्डेश्वरी विद्या पिण्डेश्वर विद्यापीठ क्याम्पसमा त रेगुलरै रहिरहनु भएको छ, प्राध्यापन गरिरहनु भएको छ. कस्तो देखिँदो रहेछ सर त्यहाँको त्यो उपत्यकाको र यहाँको यो शैक्षिक माहौल वातावरण कस्तो सरले अनुभूति गरिरहनु भएको छ? काठमाडौँ स्वभावैले मोफसलभन्दा शिक्षामा अगाडि छ. किन छ भने नेपालमा विद्यालयहरू खुल्दै गर्दाखेरि, खुल्न सुरु गर्दाखेरि सबैभन्दा पहिलो विद्यालय काठमाडौँमै खुल्यो. 1910 दरबार स्कुल खुल्यो, जुन अङ्ग्रेजी मिडियमको थियो. त्यसभन्दा पनि बाहिर काठमाडौँ राजधानी भएकोले स्वभावैले अलि सम्पन्न परिवारहरू, अलि सचेत परिवारहरूको बसोबास रह्यो, र उहाँहरू काठमाडौँमा विद्यालय नहुँदा पनि बनारसतिर गएर अथवा भारतका विभिन्न सहरहरूमा गएर, कलकत्ता गएर पनि उहाँहरू दार्जिलिङतिर गएर पढेर आउनुहुन्थ्यो, आफ्ना सन्ततिहरूलाई पढाउन पठाउनुहुन्थ्यो. त्यसले गर्दा पनि शिक्षाको ज्योति नेपालमा सबैभन्दा पहिले काठमाडौँमै पुग्यो. पछि देवशमशेर आइसके पछाडि पनि उहाँले विद्यालयहरू खोल्दाखेरि जय पृथ्वीबहादुर सिंहसँग मिलेर विद्यालयहरू खोल्दा, पाठ्यक्रमहरू निर्माण गर्दाखेरि पनि काठमाडौँ अलि बढी फोकसमा परेकै छ. त्यसले गर्दाखेरि काठमाडौँका अभिभावकहरू यहाँका अभिभावकहरूभन्दा, मफसलका अभिभावकहरूभन्दा अलि बढी सचेत. मैले अभिभावकसँग जोड्न खोजेको कुरा के हो भने, विद्यार्थी हामीसँग विद्यालयमा क्याम्पसमा विद्यार्थी रहने भनेको 4-5 घन्टा 6 घन्टा हो. त्यसभन्दा बाहिर ऊ अभिभावकसँगै रहन्छ. अभिभावक हामी भन्छौँ नि घर नै पहिलो पाठशाला हो, अभिभावक नै पहिला शिक्षक शिक्षिकाहरू हुन् हामी भन्ने गर्छौँ नि. त्यो पहिलो पाठशाला नै बिग्रियो भने, पहिलो शिक्षक शिक्षिकाले नै मार्ग निर्देश गर्न सक्नु भएन भने हाम्रा विद्यार्थीहरूले, हाम्रा सन्ततिहरूले कसरी शिक्षा लिएलान् र? यसरी तुलनात्मक रूपमा हेर्दाखेरि काठमाडौँ पहिल्यैदेखि शिक्षामा अगाडि थियो. अब अहिले त कस्तो भयो भने काठमाडौँ मेल्टिङ पट जस्तो, त्यहाँ चाहिँ समावेशी सघन बसोबास, त्यहाँ मधेसी, राई, लिम्बू, नेवार, छेत्री, बाहुन, नेपालका 77 जिल्लाबाट आएका, 77 जिल्लाका हजुर, त्यस पछाडि छिमेकी देशहरूबाट पनि आएका र सक्नेहरू किनभने काठमाडौँ मफसलको लागि, अहिले पनि धेरैको लागि, ठुलो समुदायको लागि एउटा सपनाकै सहर हो. सक्नेहरू, सम्पन्नहरू, अझ हामी भन्छौँ सम्भ्रान्तहरू बसोबास गरेको सहर काठमाडौँ.
त्यो दृष्टिकोणबाट हेर्नुहुन्छ भने काठमाडौँका अभिभावकहरू स्वभावैले मफसलका अभिभावकहरू भन्दा अलि बढी चेतनशील हुनुहुन्छ, अलि बढी शिक्षित हुनुहुन्छ र उहाँहरूले आफ्ना नानीहरूलाई अलि बढी गाइडेन्स दिन सक्नुहुन्छ र परिवारबाट नानीहरूले अलि बढी सिक्न सक्दछन्। यो मैले काठमाडौँ बस्दाखेरि अभिभावक भएर भोगेको पनि कुरा हो र काठमाडौँ बस्दाखेरि शिक्षक भएर महसुस गरे पनि कुरा हो। त्यही त अब तुलना त अब गर्न साह्रै गाह्रो छ किनभने ऊ त्यो आफै राजधानी हो, सबै कुराले सम्पन्न पनि छ भन्नुपर्छ। अब यो यतातिर चाहिँ बिस्तारै बिस्तारै प्रगति हुँदै गएको, समृद्धि छाउँदै गरेको अवस्थामा धेरै तुलना गरेर यही नै हो भन्न त गाह्रो छ। तथापि वातावरण, शैक्षिक वातावरण यहाँको भन्दा त त्यता पक्कै पनि हुने भयो, तर बिस्तारै यहाँ अगाडि बढ्दै गएको पनि त छ नि होइन? यस्तो छ सर, काठमाडौँ र मफसलका सपनाहरू फरक छन्। काठमाडौँले उत्पादन गरेको एउटा बौद्धिक जमात कसका लागि के का लागि उत्पादन गरिरहेको छ अथवा त्यो उत्पादन भएको बौद्धिक जमात कतातर्फ ओरिएन्टेड छ, उसले गन्तव्य केलाई बनाइराखेको छ र मफसलले उत्पादन गरेको बौद्धिक जमात को सपना के हो, उसको गन्तव्य के हो, यी फरक कुराहरू छन् पक्कै पनि। काठमाडौँमा मैले अध्यापन गर्दा त्यहाँ लगभग 10-12 शैक्षिक संस्थाहरूमा म आबद्ध रहेँ। धेरै विद्यार्थीहरूको सपना के हुन्थ्यो भने आफ्टर एजुकेसन के गर्ने भन्दाखेरि उनीहरू चाहिँ विदेश जाने, युएस जाने, अस्ट्रेलिया जाने, युके, नर्वे जाने उनीहरूको लक्ष्य हुन्थ्यो भने मफसलको विद्यार्थी म के पाउँछु भने मफसलको विद्यार्थी उसले भनिराख्या हुन्छ म डक्टर बन्छु अथवा इन्जिनियर बन्छु अथवा सिए बन्छु अथवा एउटा क्लर्क बन्छु एउटा जागिरे बन्छु त्यहीतिर बस्छु उसले भनिराख्या हुन्छ जो अलि सक्षम खालको छ। सपना चाहिँ फरक हुँदो रहेछ। यहाँको सपना काठमाडौँ हो भने काठमाडौँको सपना न्युयोर्क बन्दो रहेछ पक्कै पनि। त्यसले गर्दाखेरि पनि शिक्षा उसले कसरी ग्रहण गरिराखेको छ र शिक्षालाई उसले कुन दृष्टिकोणबाट हेरिराखेको छ त्यहाँ चाहिँ भिन्नता हुन्छ सर। अब जस्तो स्कुल लेभलदेखि तल्लो कक्षादेखि प्लस टू डिप्लोमा डिग्रीसम्म पढाइसकेको अनुभव पनि छ, त्यो सरस्वती हेर्दाखेरि 10 कक्षासम्म अथवा माध्यमिक तहसम्मको एउटा पाठ्यक्रम एउटा ज्ञानका कुरा भए, त्योभन्दा माथिल्लो स्नातक र त्योभन्दा माथिल्लो स्नातकोत्तरको जुन छ नि हाम्रो ज्ञान दिने तरिका अथवा पाठ्यक्रम, यो बिचमा कतिको तालमेल भएर सही ढङ्गले अगाडि गए जस्तो लाग्छ कि धेरै फरक भएर चाहिँ तितर बितर भइरहेको अवस्था छ कि कस्तो लाग्छ सरलाई? शिक्षा हाम्रोमा अहिले जुन आधारभूत विद्यालय भन्छौँ हामी, माध्यमिक विद्यालय र उच्च शिक्षालयहरू छन् हामीसँग, आधारभूत विद्यालयका जुन उद्देश्यहरू छन्, माध्यमिक विद्यालयका माध्यमिक तहका जुन आधारभूत उद्देश्यहरू छन् र उच्च तहका उच्च शिक्षालयहरूका विश्वविद्यालयीय शिक्षाको जुन उद्देश्यहरू छन् ती भिन्न छन्। ती भिन्न उद्देश्य प्राप्त गर्नका लागि शिक्षा हाम्रो जुन करिकुलम छ त्यो करिकुलम पनि हामीले भिन्न भिन्न रूपमा निर्माण गरेका छौँ पक्कै पनि। तर समस्या कहाँ छ, कहाँ देख्दछु भन्नुहुन्छ भने जहाँसम्म यहाँले ग्यापको कुरा गर्नुभएको छ, कतिको ग्याप छ, जस्तो आधारभूत शिक्षा आधारभूत तहको पाठ्यक्रम र माध्यमिक तहको पाठ्यक्रम अनि विश्वविद्यालय तहको पाठ्यक्रमको बिचमा जुन ग्यापका कुरा गर्नुभएको छ, ती ग्यापहरू त अवश्य पनि छन्, अवश्य पनि हुन्छन्, त्यो जहीँ पनि हुन्छ। तर हामी के कुरामा क्लियर हुन सकेनौँ भने त्यो ग्यापहरूलाई पूर्ति गर्ने, त्यो ग्यापहरू पुरा गर्ने हाम्रा शैक्षिक रणनीतिक योजनाहरू के हुन्, हामीले शिक्षामा नीतिगत रूपमा कसरी अगाडि बढ्न सक्छौँ, मार्गचित्र के हो, त्यसमा हामी क्लियर हुन सकेनौँ अहिलेसम्म। ग्याप त हुन्छ नै,
विश्वविद्यालयको शिक्षा र विद्यालयको शिक्षामा विश्वका कुनै पनि देशका पाठ्यक्रममा ग्याप रहन्छ नै हो जस्तो ग्याप रहन्छ मैले जोड्न खोजेको कुरा चाहिँ के भने ठ्याक्कै अहिले पछिल्लो चरणमा आएको आधारभूत माध्यमिक र त्योभन्दा माथिको क्रमशः एउटा लेभल पार गरिसकेपछि कम्ती पनि यति कुराको ज्ञान हुनुपर्छ र माथिल्लो तहमा पढ्न सक्ने अवस्था हुन्छ सजिलो हुन्छ भन्ने जुन प्रावधान छ त्यसका बिचमा कतिको मिल्छ भन्न खोजेको मैले चाहिँ अथवा हामी कतै हराइरहेका छौँ हामी इन अ वे वी आर लस्ट हामी कतै न कतै बाटो बिराएको अल्मलिएको अवस्थामा छौँ अल्मलिएको अवस्थामा किन छौँ भने हामी नीति पनि ल्याउँछौँ हामी आयोगहरू बनाउँछौँ ती आयोगहरूले प्रतिवेदनहरू पेस गर्छन् 2011 सालदेखि प्रतिवेदन पेस गर्ने सिलसिला सुरु भयो अहिलेसम्म पनि त्यो सिलसिला समाप्त भएको छैन र पछि पनि त्यो सिलसिला चलि नै रहन्छ यो त नियम हो तर आयोगले बनाएका प्रतिवेदनहरू कार्यान्वयन कति हदसम्म भए यो महत्त्वपूर्ण कुरा हो प्रतिवेदन कति बने कस्तो बन्यो त्यसले खासै ठुलो माने राख्दैन प्रतिवेदन कति सान्दर्भिक रह्यो कति सान्दर्भिक रह्यो र कुन हदसम्म कार्यान्वयन भयो त्यसले माने राख्छ किनभने म के भन्ने गरेका छु भने यो योजना बनाउँदाखेरि विकासका कुरा गर्दाखेरि मैले भन्ने गरेको कुरा चाहिँ थिङ्क अफ एन आइडिया एन्ड पुट द्याट इन्टु इफेक्ट हामीले एउटा विचार बनायौँ विचार निर्माण गऱ्यौँ भने त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ मात्रै विचार विचारको निम्ति विचारले हामीलाई अगाडि बढाउन सक्दैन मैले जोड्न खोजेको कुरा के हो भने प्रतिवेदन असाध्यै राम्रा प्रतिवेदन पनि आएका छन् बेला बेलामा 28 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन आएको थियो त्यसले एउटा मार्गनिर्देश पनि गरेका थियो लगभग 4 वर्षसम्म भोकेसनल एजुकेसन त्यसैले डोर्याए पनि तर फेरि त्यस पछाडि चाहिँ फर्केर हामी यही क्लर्क एजुकेसनमा यही क्लर्क उत्पादन गर्ने शिक्षामा हामी फर्केकै हौँ अहिले पनि बहसमा जीवनोपयोगी शिक्षा छँदैछ जीवनोपयोगी शिक्षा बहसमा छ कुरामा छ बहसमा छ बहसमा छ यी यस्तै हामी बहसमा जीवनोपयोगी शिक्षाको कुरा गर्छौँ तर व्यवहारमा त हामीले फेरि पनि जीवनोपयोगी शिक्षा ल्याउन सकेका छैनौँ सबै समाजका सम्पूर्ण वर्गहरूलाई वर्गहरूको सम्बोधन गर्ने खालको शिक्षा त हामीले ल्याउन सकेका छैनौँ यो त हाम्रो कमजोरी त रहेकै छ अहिलेसम्म रहेकै छ पक्कै पनि त्यो कमजोरी रहेको छ एउटा कस्तो पनि लाग्छ भने मलाई बाबुराम सर कि हामीले भोकेसनल एजुकेसन पनि बुझ्न सकेनौँ र हामीले यतापट्टि बुझ्ने गरेको मेन स्ट्रिम एजुकेसन पनि बुझ्न सकेनौँ यो दुईवटाको बिचमा सन्तुलन के हुनसक्छ त्यो हामीले पहिलाउन सकेनौँ शिक्षा जुन हामी मेन स्ट्रिम एजुकेसन भन्ने गरेका छौँ जुन शिक्षा छ अहिलेसम्म हामीले लिँदै आएको शिक्षा यो शिक्षा पनि आवश्यक छ किनभने समाज डोर्याउनको लागि समाजलाई गति दिनको लागि हामीलाई दार्शनिक पनि चाहिएको छ हामीलाई मानविकी पढेका विद्यार्थीहरू पनि चाहिएको छ हामीलाई शिक्षक बनाउनको लागि एजुकेसन पढेका विद्यार्थीहरू शिक्षा संकाय पढेका पनि चाहिएको छ हामीलाई वैज्ञानिक पनि चाहिएको छ इन्जिनियर पनि चाहिएको छ साथसाथै हामीलाई भोकेसनल एजुकेसन लिएका प्राविधिक जनशक्ति पनि चाहिएको छ हामी अहिले प्राविधिकहरू अहिले पनि हायर गर्नुपर्ने स्थितिमा छौँ अहिले पनि छँदैछ प्राविधिकहरू हामीले अहिले पनि हायर गर्नुपर्ने स्थिति छ भनेदेखि कतिपय विद्यार्थीहरू कतिपय हाम्रा भाइ बहिनीहरू युनिभर्सिटीको एजुकेसन कम्प्लिट गर्न नसकेर ड्रप आउट गर्दै विद्यालयको एजुकेसन केही सर्टेन विषयहरूका कारणले केही सर्टेन विषयहरूका कारणले विद्यालय शिक्षा पुरा गर्न नसकेर त्यो विषय पनि हुनसक्छ त्यो लगनशीलताको अभाव पनि हुनसक्छ त्यही कुरा होला नि त होइन यो त एउटा के हो भने सामाजिक चेतको पनि कुरा हुन्छ यो राज्यको नीतिको पनि कुरा हुन्छ यो चाहिँ एउटा वर्गको पनि कुरा हुन्छ त्यो अघि हामीले कुरा गर्दै गर्दाखेरि तलको त्यो जुन बेसका कुरा छ नि हजुर हामीले बडा दुःखका साथ भन्नुपर्छ अहिले त सरकारले पनि कुनै कक्षामा विद्यार्थी फेल हुन्छ फेल पार्नै पाइँदैन फेल हुँदैन भन्ने कुरा छ नि त हजुर
जसरी भए पनि चढाउनै पर्यो क्या. चढाउँदै चढाउँदै लाने अनि माथिल्लो अवस्थामा पुगिसकेपछि माथिल्लो कक्षामा पुगिसकेपछि उसलाई साह्रै गाह्रो हुने त्यो कारण पनि त हुनसक्ला नि त. एउटा अहिलेको सरले यो ग्रेडिङ प्रणालीको कुरा गर्दै हुनुहुन्छ जस्तो लाग्छ. त्यो मात्रै होइन कि जस्तो फेलै पार्न पाइँदैन भन्ने छ नि त. ग्रेडिङ प्रणालीले विद्यार्थीलाई फेल हुनबाट वञ्चित गरायो. ऊ फेल हुँदैन किनभने उसले ए ग्रेड प्राप्त गर्ला, ए प्लस प्राप्त गर्ला अथवा ई ग्रेड प्राप्त गर्ला. ग्रेड त ग्रेड प्राप्त गरेछ. लेभल कम्प्लिट हुन्छ, लेभल कम्प्लिटेड हुन्छ. तर ऊ कति सक्षम छ भन्ने कुरा चाहिँ उसले कुन ग्रेड प्राप्त गरेको छ त्यसले डिटर्मिन गर्ने भयो, त्यसले निर्धारण गर्ने भयो. र त्यसले निर्धारण गर्दाखेरि सजिलो के भयो अब भने म त तारिफै गरिराखेको छु. कार्यक्षेत्रमा पुगेपछि त्यसलाई कति उपलब्धि हासिल गर, कति सक्षम रहेछ, योग्य रहेछ भन्ने कुरा थाहा पाइने. सजिलो के भयो भने विद्यार्थीहरू अब लहरको भरमा म त डक्टर बन्छु भनेर उसको क्षमताभन्दा बाहिर गएर सपना नदेख्ने भयो. किनभने ग्रेडिङ सिस्टमले उसलाई भनिदियो कि तिम्रो क्षमता अब यो फ्याकल्टी हो. विश्वविद्यालयमा गइसकेपछि तिम्रो क्षमता अब यो फ्याकल्टी हो, अथवा विश्वविद्यालयमै जान पाउँदैनौ भने तिम्रो क्षमता भनेको अब प्राविधिक फाँटतिर, प्राविधिक क्षेत्रतिर जाने हो भनेर ग्रेडिङ सिस्टमले विद्यार्थीलाई अब लहरमा चल्ने जो हुन्छ नि, आफूसँग क्षमता नहुँदा पनि देखासिखी गरेर, छिमेकीको देखेर, कसैको देखेर, साथीको लहरमा लागेर म चाहिँ विज्ञान नै पढ्छु अथवा म चाहिँ व्यवस्थापन नै पढ्छु, मेजर इङ्ग्लिस पढ्छु ह्युमेनिटिजमा गएँ भने अथवा अर्थशास्त्र पढ्छु भन्ने खालको जुन लहर थियो त्यो लहरबाट चाहिँ उसलाई वञ्चित गराइदियो र उसको क्षमता ग्रेडिङ सिस्टमले देखाइदियो. यो अर्थमा ग्रेडिङ सिस्टमले नराम्रो गरेछ जस्तो लाग्दैन. तर अब फेरि हामी कहाँ चुक्दैछौँ भनेदेखि ग्रेडिङ सिस्टमले जुन ग्रेडिङ गरेर विद्यार्थी निकालिदिया छ, ए ग्रेड, बी ग्रेड, सी ग्रेड, ई ग्रेडसम्म जुन निकालिदिया छ, अब त्यो ग्रेडिङ गरेर निकालेको विद्यार्थीलाई, ई ग्रेडको विद्यार्थीलाई हामीले अब कहाँ लगेर उसलाई चाहिँ फेरि अब्बल बनाउने हो, त्यतातर्फ चाहिँ हामी अगाडि बढिसकेका छैनौँ. त्यतातर्फ अगाडि बढ्यो किनभने त्यसको लागि चाहिँ प्रशस्त प्राविधिक शिक्षालयहरू हुनु जरुरी छ. ई ग्रेड प्राप्त गर्ला उसले, 12 कक्षामा मानिलिनुहोस् ई ग्रेड प्राप्त गर्यो अथवा 10 कक्षामा एसइईमा ई ग्रेड प्राप्त गर्यो, अब ई ग्रेड प्राप्त गर्ने सम्पूर्ण विद्यार्थीहरूको लागि प्राविधिक शिक्षालयहरू हामीले कतिको स्थापना गर्न सक्यौँ. जस्तो म उदाहरण दिन्छु, अङ्ग्रेजीमा चाहिँ उसले डी प्लस ल्याएको छ, अन्य सबैमा उसको ई छ भने पनि उसले सङ्गीत पढ्न पाउँछ, उसले चाहिँ यतातिर फाइन आर्ट पढ्न पाउँछ भनेदेखि हामीसँग प्रशस्त मात्रामा त्यो खालका शिक्षालयहरू, त्यो खालका प्राविधिक विद्यालयहरू अथवा अन्य शिक्षालयहरू छन् कि छैनन्, त्यतातर्फ चाहिँ त्यतातर्फ सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने आवश्यकता देखियो. यदि त्यसो गर्ने हो भने कसैले पनि मैले ई ग्रेड प्राप्त गरेँ मेरो परीक्षामा र मैले चाहिँ अब शिक्षालय जान नपाउने भएँ, विद्यालय जान नपाउने भएँ, वञ्चित भएँ भन्नुपर्ने आवश्यकता चाहिँ आउँदैन थियो. हामीले एकदम छोटो समयमा एउटा तह पार गर्दा नगर्दै फेरि अर्को ठाउँमा जाने अथवा विदेश जाने, पैसा कमाउन जाने जुन एक खालको मानसिकता छ नि, त्यसको कारण त धेरै हुनसक्छन्. त्यसमध्ये एउटा कारण चाहिँ हामीले सरस्वती कक्षा अपग्रेड गर्दै लाने पछि माथिल्लो तहमा पछि गाह्रो हुने अनि ड्रप आउट हुने, अघि सरले कुरा गरे जस्तै, अनि अब पढ्न सकिँदैन, अब के गर्ने, जाने हो विदेश जाने हो भन्ने मनसायका साथ केही युवा जमातहरू लागेको पनि हामी देख्छौँ. त्यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो होइन त, समस्या त्यहाँनिर हो सर. र यसमा अलिकति म थप्न चाहन्छु, विदेशीले जुन कुरा गर्नुभएको छ यो चाहिँ नेपालीहरूको एउटा कल्चर भयो, लाउरे कल्चर नै हो नेपालीहरूको धेरै पहिलेदेखि नै. अहिले यो कतारहरू, खाडी मुलुकहरू, गल्फ मुलुकहरू खुलेको धेरै पछि हो. त्योभन्दा धेरै अघि नै हाम्रा पुर्खाहरू पहाडतिरबाट मुङ्लान जाने चलन धेरै पहिले थियो. भारत जाने, लाहोर जाने, लाहुरे हुने, अझ पछि ब्रिटिस आर्मी जाने चलनहरू आयो. पछि गल्फ खुल्ला भइसके पछाडि, नेपालको लागि गल्फ खुल्ला भइसके पछाडि नेपालीहरूको चाहिँ
बाहिर अमेरिका युरोपतिर अस्ट्रेलियातिर जान नसक्ने हरको लागि फेरि त्यहाँ पनि एउटा ग्रेडिङ लागू भयो त्यो खालको मानिसहरूको लागि चाहिँ गल्फ चाहिँ एक किसिमको हटकेक भइदियो र उनीहरू चाहिँ सजिलै गल्फ कन्ट्रीतिर जान थाले अहिले पनि यो विदेशी नै कुराको म अलिकति यहाँ थोरै संक्षिप्तमा हजुर थोरै एकदम संक्षिप्तमा कुरा राख्दैछु कि यो चाहिँ यहाँ शिक्षा नपाएर यहाँ रोजगारी नपाएर जाने भन्दा पनि उताबाट आउनेहरूले सुटकेस डोर्याएको देखेर उताबाट आउनेहरूले ल्याएका सुनाएका कथाहरू सुनेर र त्यो परको छोटो समयमा सहरमा घर ठड्याएको कारणले पनि हुनसक्छ त्यसले गर्दाखेरि पनि आकर्षित भएको हो र यो विदेशी नै कल्चर चाहिँ हाम्रो एउटा लाउरे कल्चर नै हो हामी नजिकै के छ कति छ हाम्रो रिसोर्सेसहरू कति छ यसलाई सदुपयोग गरेर कसरी अगाडि बढ्न सक्छौँ यसमा गन्थन मन्थन गर्नुभन्दा पनि हामीले चाहिँ के गर्यौँ भनेर भन्दाखेरि एउटा कविता छ कि हर्ड मेलोडी इज स्विट बट अनहर्ड इज स्विटर हजुर तपाईँको चाहिँ यहाँ त देखेकै कुराहरू हो नदेखेको ठाउँ नदेखेको मुलुक अझ बढी राम्रो होला कि अझ बढी त्यहाँबाट केही पाइएला कि भन्ने खालको चाहिँ हाम्रो मानसिकता सधैँ बनिया छ अब नि सर जस्तो यो शिक्षामा राजनीति त असाध्यै घुसेको हुन्छ नि होइन नेपालमा पनि पर्याप्तै छ जस्तो लाग्छ यहाँहरू त लामो समयदेखि यो अध्ययन अनुसन्धानमै लागिरहनु पनि भएको छ यो यो राजनीति घुसाउनुको सट्टा यसले चाहिँ शिक्षामा केही भाग त आवश्यकता होला किनभने हरेक क्षेत्रमा राजनीति त हुन्छ नै तर पनि अलि बढी चरम राजनीतिकरण भएको जस्तो लाग्दैन यसलाई शिक्षामा हरेक विद्यालय होस् तल्लो तह होस् युनिभर्सिटी होस् जहाँसुकै पनि त्यो यसलाई यसरी बुझ्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई कि मान्छे जन्मजात राजनैतिक प्राणी हो राजनीति समाज सेवा हो राजनीति बिना देश बन्दैन विद्यालय पनि बन्दैन समाज बन्दैन राजनीति बिना लगभग केही पनि बन्दैन मानिसले राजनीतिकै आडमा राजनीतिकै बलमा समाजहरू बनाएको छ परिवर्तन उसले हो उसले समाजका विभिन्न इकाइहरू खडा गरेको छ र ती विभिन्न इकाइहरूले अन्ततोगत्वा फेरि पनि देशलाई मुलुकलाई विश्वलाई चलाएका छन् चलायमान राखेका छन् त्यस हिसाबमा राजनीति शिक्षामा म त जरुरी देख्छु तर शिक्षकहरू झोला बोकेर कत्तिको हिँड्ने शिक्षकहरू कक्षा कोठाभित्र भन्दा बाहिर कति रमाउने र शक्ति केन्द्रहरू हुन्छन् नि समाजमा शक्ति केन्द्रहरू हुन्छन् ती शक्ति केन्द्रहरूको फेरो समाएर शक्ति केन्द्रहरूको आसपासमा रमाएर कक्षा कोठा भुलेर विद्यार्थी भुलेर आफ्नो दायित्व भुलेर कति राजनीतिमा रमाउने भन्ने मात्रै कुरो होइन भने शिक्षक राजनीतिबाट पूर्ण रूपमा विमुख नै भयो भने समाज अझ मलाई त लाग्छ सप्रिनुभन्दा बिग्रिन्छ नै बढी जस्तो लाग्छ हो मैले जोड्न खोजेको त्यहीँनिर हो जस्तो यहाँले अघि भने जस्तै के समात्ने त सम्बन्धित विद्यार्थीले शिक्षकले कर्मचारीले अथवा प्रशासकले कतिसम्म समात्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रह्यो हो तर अहिले पछिल्लो चरणमा निकै बहस पनि छन् हो अब गर्नै हुन्न राजनीति गर्नै हुन्न राजनीति गर्यो भने जाहिर चट आदि इत्यादि कुराहरू पनि आएका छन् विभिन्न लेख रचनाहरूमा पत्र पत्रिकामा आएका छन् टेलिभिजनमा आएका छन् अब यो बिस्तारै सुध्रेर जाला राजनीति एक त गर्ने विषय होइन राजनीति हुने विषय हो राजनीति कसैले पनि अब म राजनीति गर्छु भनेर राजनीति गर्ने विषय होइन समाजमा ऊ भिज्दै जाँदा समाजका लागि पनि सोच्दछ विद्यालयका लागि सोच्दछ ऊ आफू जुन संस्थासँग आबद्ध छ त्यो संस्थाको उन्नयनको लागि सोच्दछ त्यसको प्रगतिको लागि सोच्दछ रणनीति बनाउँछ योजना बनाउँछ र त्यही अनुसार चल्दछ भने त्यो पनि त राजनीति हो नि हामीले खोजेको अहिलेको राजनीति त्यो होइन र हामी जस्तो कस्तो हुन्छ भने हरेक एउटा विद्यालयमा एकजना हेड सर हुनुहुन्छ प्रधानाध्यापक हुनुहुन्छ क्याम्पसमा प्राचार्य हुनुहुन्छ उहाँहरू अहिले त्यहाँको प्राइम मिनिस्टर होइन र जसरी
देशका प्राइम मिनिस्टरले देशको समग्र भविष्यको लागि योजनाहरू निर्माण गर्नको लागि उहाँ राजनीतिमा होमिनु भएको छ, उहाँले पनि आफैले आफ्नो इकाइमा होमिने होइन र आफ्नो इकाइभन्दा बाहिर गएर गर्ने जुन राजनीति छ, मैले फेरि स्पष्ट पार्न मात्रै चाहेको, आफ्नो परिधिभन्दा आफ्नो रेस्पोन्सिबिलिटीभन्दा बाहिर आफ्नो दायराभन्दा बाहिर गएर गर्ने जुन खालको राजनीति छ त्यो राजनीति चाहिँ निन्दनीय नै हुन्छ। तर फेरि पनि अलिकति म क्लियर पार्न चाहन्छु, म विश्वविद्यालयको प्राध्यापक, मैले विश्वविद्यालयमा प्राध्यापन गरिसके पछाडि बचेको समय समाजलाई यदि दिन्छु दिन चाहन्छु भने त्यो निन्दनीय हुनु हुँदैन, त्यसलाई राजनीति भनेर फेरि पनि डर्टी गेममा प्राध्यापक लाग्यो भन्ने खालका प्रश्नहरू उठ्छन् त्यो पनि निन्दनीय हुन्छ भने फेरि जसले निन्दा गरिराखेको हुन्छ निन्दा गर्ने काम नै निन्दनीय हुन्छ जस्तो हो। समाज परिवर्तनको लागि लाग्ने हो भने त निन्दा गर्नु पनि त भएन नि त, हो त्यो त्यो बुझाइ चाहिँ हुनु पर्यो आम सर्वसाधारणमा आम नागरिकमा त्यो बुझाइ चाहिँ हुनु पर्यो। समृद्धिका लागि परिवर्तनका लागि उन्नयनका लागि लागिरहेको छ तर फेरि त्यहाँ राजनीतिक कुरा आयो भने चाहिँ फेरि त्यो दुःख लाग्दो कुरा होइन त। हामी कुराकानीकै क्रममा छौँ तर अहिले छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहस, फेरि हामी कुराकानी गर्दैछौँ। सर, पिण्डेश्वर विद्यापीठ क्याम्पस होइन सर? हजुर, पिण्डेश्वर विद्यापीठ, विद्यापीठ क्याम्पस पिण्डेश्वर क्याम्पस भन्दा पनि हुन्छ, हामी अङ्ग्रेजीमा पिण्डेश्वर क्याम्पस लेख्छौँ, हजुर हामी नेपालीमा पिण्डेश्वर विद्यापीठ लेख्छौँ। यो यो क्याम्पस यो विद्यापीठ कस्तो खालको अलिकति छोटकरीमा बताइदिनुहोस्। नेपाल संस्कृत विश्वविद्यालय सरलाई थाहा छ, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको एउटा विद्यापीठ हो यो। 2042 सालसम्म पिण्डेश्वर विद्यापीठ त्रिभुवन विश्वविद्यालय अन्तर्गत थियो, तर महेन्द्र संस्कृत तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भइसके पछाडि पिण्डेश्वर विद्यापीठ महेन्द्र संस्कृत विश्वविद्यालयको अन्तर्गतको एउटा विद्यापीठको रूपमा स्थापित भयो, र अहिले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत पिण्डेश्वर विद्यापीठ का नामले सेवा दिइरहेको छ। कहाँ कति टाढाबाट विद्यार्थीहरू त्यहाँ अध्ययनका लागि पिण्डेश्वर विद्यापीठमा आउने धेरै जति विद्यार्थी झापा र इलाम जिल्लाका भेट्छु म, कतिपय विद्यार्थीहरू चाहिँ कस्ता पनि भेटेको छु भने पिण्डेश्वर विद्यापीठमा पढाइ अत्यन्तै राम्रो छ भनेर वाल्मिकीबाट ट्रान्सफर गरेर आएका काभ्रेका विद्यार्थीहरू पनि मैले देखेको छु पिण्डेश्वर विद्यापीठमा। भनेपछि पिण्डेश्वर विद्यापीठ को नाम चाहिँ देशका विभिन्न जिल्लाहरूसम्म पुगेको अवस्था छ। तर पनि कता कता सुनसरी जिल्लामा भएको यति प्रख्यात यति राम्रो कलेज त्यति प्रचार प्रसारको चाहिँ अभाव छ है? प्रचार प्रसारको अभाव अहिले पछिल्लो समयमा भयो, जुन बेलामा असाध्यै धेरै शैक्षिक संस्थाहरू खुले विशेष गरेर उच्च शिक्षाको लागि, त्योभन्दा अगाडि अहिलेका यी प्लस टूहरू स्थापित हुनुभन्दा अगाडि पिण्डेश्वर विद्यापीठको प्रचार प्रसार राम्रै थियो, गाउँघरसम्म पनि थियो। तर दुःख पनि लाग्छ भन्दाखेरि तर पनि भन्न मन लाग्छ, लुम्बिनी जाँदा बुद्ध मरेको देखिन्छ, नेपालमै पनि जो जन्मिनु भयो उहाँको अस्तित्व कता हो खोज्नुपर्ने जस्तो भएको छ, जापानमा उहाँको ख्याति छ, श्रीलङ्कामा छ, विश्वभरि छ, तर नेपालमै बुद्ध भनेपछि हो नास्तिक भनेर नाक खुम्च्याउनेहरूको ठुलो जमात छ, पाकिस्तानमा पाणिनि जन्मिनु भयो पाकिस्तानमा पाणिनिको अस्तित्व देखिँदैन, हामीले जोगाउने नेपालमा भारतमा जोगाउने कोसिस त छ तर पनि कहिलेसम्म थाम्ने हो थाहा छैन। पिण्डेश्वर विद्यापीठ सुनसरीमा त छ तर सुनसरीमा
यसको त्यत्रो ठुलो प्रचार प्रसार महत्त्व त्यति महत्त्व बुझेन महत्त्व सुनसरीले बुझ्या छैन बुझ्या छैन बुझ्या छैन बुझ्या छैन यहाँ जस्तो कस्तो छ भनेदेखि वृत्ति पनि दिन्छ विद्यार्थीले रेगुलर उत्तीर्ण गर्दाखेरि फेरि अनुत्तीर्ण गर्ने विद्यार्थीलाई वृत्ति दिँदैन रेगुलर उत्तीर्ण गर्ने विद्यार्थीलाई महिनाको 900 रुपियाँ सरकारी वृत्ति पनि त्यहाँ प्रदान गरिन्छ हरेक विद्यार्थीले पास मात्रै गर्नु पर्यो होइन हरेक विद्यार्थीलाई त्यहाँ होस्टलको व्यवस्था छ सुविधा सम्पन्न छात्रावासको व्यवस्था छ त्यहाँ अझ दलित तथा जनजाति विद्यार्थीहरू जाँदाखेरि 1900 रुपियाँ मासिक 1900 उत्तीर्ण गर्दाखेरि मासिक 1900 वृत्तिको व्यवस्था छ तर त्यति हुँदा हुँदै पनि पिण्डेश्वर विद्यापीठमा विद्यार्थीको सङ्ख्या दुःखका साथ भन्नुपर्छ सालै पछि घट्दो क्रममा छ केही कारणहरू छन् एउटा कारण शास्त्रीय विषयहरूको महत्त्व धेरैले बुझ्न सकेनन् धेरैले बुझ्न नसकेका धेरैले बुझ्न सकेनन् विश्वका विभिन्न देशहरूमा युरोपका विभिन्न देशहरूमा अहिले संस्कृत साहित्य संस्कृत व्याकरण पढाइ हुन्छ अमेरिकाका विश्वविद्यालयहरूमा इन्डोलोजी भन्ने फ्याकल्टी हुन्छ त्यो इन्डोलोजी फ्याकल्टीभित्र संस्कृत व्याकरण पनि पढाइ हुन्छ ज्योतिष पनि पढाइ हुन्छ तर हामीसँग यहाँ सुनसरी जिल्लामै यत्रो विद्यापीठ छ जसले आचार्यसम्म व्याकरणमा आचार्यसम्मको प्राध्यापन गर्छ तर सुनसरीमै चाहिँ प्रचार प्रसार अत्यन्तै कम छ अब यो डाक्टर साहब त धेरै ठाउँमा आबद्ध हुनुहुन्छ आबद्ध भनेको चाहिँ सल्लाहकार समितिको हिसाबले सल्लाहकार भएको नाताले धेरै ठाउँमा आबद्ध हुनुहुन्छ चाहे त्यो सिबी कलेजमा होस् या इटरी उपमहानगरपालिकामा होस् या जनता माध्यमिक विद्यालयमा लगायत धेरै ठाउँमा हुनुहुन्छ होला यो कतिको सजिलो रहेछ सर यो सल्लाहकार भएर सल्लाह दिने काम कतिको सजिलो लाग्छ सर कतिको सजिलो रहेछ सल्लाहको बारेमा एउटा भनाइ छ कहावत छ अङ्ग्रेजीमा गिभ निदर सल्ट नोर एडभाइस विदाउट बिङ आस्क्ड फर हामी भन्छौँ कसैले नमागिकन नुन पनि नदिनु सल्लाह पनि नदिनु तर सल्लाह माग्दै यदि कोही आउँछ तेरो सल्लाह उपयुक्त लाग्छ सल्लाह दे यस विषयमा सल्लाह दे भन्छ भने सल्लाह दिनु पर्दो रहेछ सल्लाहकार हुनु कत्तिको सजिलो कत्तिको गाह्रो सरले भन्नुभयो त्यो मैले थोरै थपिहालेँ हजुर त्यो भोक लागेको मान्छे कसैले खाने हो भनेर कसैलाई बाँड्दै हिँड्नु र म मैले साह्रै मलाई भोक लागेछ खाना दिँदै हुन्छ छ तपाईँसँग केही छ भने मलाई दिनुहोस् न भन्दाखेरि मैले साह्रै महत्त्व बुझ्छु नि त मैले सम्मान गर्ने कुरा होइन अनि त्यो दिने मान्छेले पनि आहा उसलाई मैले दिएँ भनेर आत्मसन्तुष्टि दुवै पक्षलाई आत्मसन्तुष्टि होला नत्र भने चाहिँ ए यहाँ छ खा कोही छ भनेर चाहिँ दिन खोज्दाखेरि चाहिँ त्यसको कम महत्त्व होला होइन यहाँ जोड्न खोजेको है सर त्यस्तै हो सर भोक लागेकोले मागेको बेलामा दिँदाखेरि उसले ऊ सन्तुष्टि हुन्छ सन्तुष्ट हुन्छ भोकै नलागेकोलाई तपाईँले दिँदै हिँड्नुभयो भने उसले मिल्काइदिन्छ मिल्काइ यसको महत्त्व बुझ्दै हजुर सल्लाहकार हुनु त्यस्तै हो सर यही एलिगरीबाट सरले सल्लाहकार हुनु कस्तो रहेछ भनेर बुझ्दा नै राम्रो हुन्छ जस्तो लाग्छ तैपनि त अब जस्तो यहाँ शैक्षिक संस्थामा पनि र अर्को त झन् महत्त्वपूर्ण कुरा भनेको इटरी उपमहानगरपालिका सल्लाहकार समितिको संयोजक हुनुहुन्छ यो सबै कुरा जोड्ने कुरा भयो क्या फेरि अब सर शिक्षा क्षेत्रमा आबद्ध हुनुभएकाले नगरले शिक्षा क्षेत्रमा गरिरहेका कुरालाई सल्लाह सुझाव दिने कुरा त असाध्यै महत्त्वपूर्ण छ होइन यो कसरी अगाडि बढ्न खोजिरहेको छ यहाँ त शैक्षिक संस्थागत पनि छन् अनि सार्वजनिक शैक्षिक संस्थाहरू पनि छन् जस्तो एउटा आम सुन्दा सामान्य जस्तो लाग्छ तर अत्यन्त जटिल छ क्या निजी शैक्षिक संस्थाहरू चाहिँ कहाँबाट निर्देशित छन् कसले चलाएको छ भन्ने कुरा चाहिँ प्रश्न सुन्दा सामान्य जस्तो लाग्छ तर गहन छ भन्ने छ एकजना कसैले भनेको मलाई सम्झना छ कि मानौ म त्यहाँको प्रिन्सिपल म संस्थापक प्रिन्सिपल मैले लगानी गरेको छु
म यसरी चलाउँछु भनेर मैले सोचेर चलाउन नसक्ने रहेछु भन्ने पीडा सुनाउनुहुन्थ्यो क्या कुनै ठाउँमा। किन अरे भनेदेखि म यसरी चलाउँछु भनौँ, अर्को संस्थाले अर्को तरिकाले चलाइदिएको छ, अनि त्यो अभिभावकले त्यो विद्यार्थीले कहाँ त्यसरी हुन्छ म त त्यसो गर्दिनँ भन्ने हुन्छ अरे। अनि फेरि एउटा फरक ढङ्गले फरक सोचाइले लान खोज्यो समाजको लागि त्यो अलि अप्रिय हुन्छ। त्यसले गर्दाखेरि अभिभावकले के भन्छ, विद्यार्थीले के भन्छ, समाजले के भन्छ, समाजले के भन्छ, खास गरी त्यतैतिर चाहिँ डोर्याउनु पर्ने चाहिँ आफ्ना चाहिँ विचार सोचाइ लागू गर्न साह्रै गाह्रो हुँदो रहेछ भन्ने छ सर। सरलाई कस्तो लाग्छ? सरले दुईवटा कुरा उठाउनु भएको छ, एउटा नगरपालिकाको सल्लाहकार समितिको कुरा उठाउनु भएको छ र अर्को निजी शिक्षा, यी दुईवटा भिन्न भिन्न कुराहरू उठाउनु भएको छ। म दुईवटा भिन्न कुराहरूलाई छोटकरीमा अलिकति राख्ने कोसिस गर्छु। नगरपालिकाले जब नगर कार्यपालिकाको गठन भयो त्यस पछाडि नगर कार्यपालिकाको पहिलो बैठकले महसुस गर्यो कि इटहरी उपमहानगरपालिकामा एउटा विज्ञ सल्लाहकारहरूको समूह हुनु जरुरी छ। विभिन्न नीति निर्माण गर्ने बेलामा अथवा योजनाहरू तर्जुमा गर्ने बेलामा विज्ञहरूको सल्लाह सुझाव आवश्यक छ भन्ने महसुस गरेर पहिलो बैठकले विज्ञ सल्लाहकार समिति गठन गर्यो र त्यसको संयोजक मा मलाई मनोनयन गर्यो। हजुर, त्यस पछाडिदेखि हामी नगरपालिकामा भएका गतिविधिहरूलाई नियालिरहेका छौँ, बेला बखतमा सल्लाह सुझावहरू दिइरहेका छौँ। हाम्रो मिटिङ बैठकहरू हुन्छ सल्लाहकार समितिको र बैठकको च्यानल मार्फत हामीले सल्लाह सुझावहरू दिने गरेका छौँ। किनभने इटहरी उपमहानगरपालिका एउटा अटोनोमस बडी हो, त्यो अटोनोमस बडी एउटा सरकार हो, त्यो सरकारलाई पटक पटक भेटेर जथाभावी सल्लाह दिँदै हिँड्नु उचित हुन्छ जस्तो हामीलाई लाग्दैन र हामी बैठकको माध्यमबाट बैठकको च्यानलबाट हामीले आवश्यक परेका बेलामा सल्लाह सुझावहरू दिने गरेका छौँ। त्यो पाटो रह्यो नगरपालिकाको पाटो। पर सरले निजी शिक्षाको कुरा अलिकति जोड्नु भएको छ, म थोरै अलिकति पृष्ठभूमि नै बताउन चाहन्छु कि शिक्षा मूलत सुरुवातीका दिनहरूदेखि नै निजी प्रयत्नहरूबाटै चलेका हुन्। हामी गुरुकुलीय शिक्षा पद्धति भन्दछौँ, पूर्वको शिक्षा पद्धतिको सुरुवात भने पश्चिममा पनि हामी इतिहास हेर्दा प्राप्त गर्दछौँ। एरिस्टोटल को आफ्नो विद्यालय थियो, प्लेटोको आफ्नो विद्यालय थियो, सोक्रेट्सको आफ्नो विद्यालय थियो। सोक्रेट्सले आफ्नो विद्यालयमा केही गाउँका ठिटाहरू भेला पारेर उहाँले शिक्षा दिनुहुन्थ्यो, त्यसमध्ये प्लेटो एकजना हुनुहुन्थ्यो। प्लेटोले पछि सोक्रेट्स पछाडि एकेडेमी नाम राखेर एउटा पाठशाला खोल्नुभयो, अहिले पनि धेरैले एकेडेमी शब्द प्रयोग गर्छन् र त्यसको एउटा शिष्य चाहिँ एरिस्टोटल हुनुहुन्थ्यो र एरिस्टोटलले पछि गएर फेरि लाइसियम नाम गरेको एउटा शैक्षिक संस्था चाहिँ खोल्नुभयो। उहाँको एकजना शिष्य त एलेक्जेन्डर द ग्रेट नै हुन्, हामी सिकन्दर भन्छौँ। भनेपछि शिक्षा के रहेछ भन्दाखेरि सुरुवातकै दिनदेखि निजी प्रयत्नबाट सञ्चालित रहेछ, तर पछि राज्यले महसुस गर्यो कि शिक्षा अब निजी क्षेत्रबाट मात्रै सञ्चालित हुने हो, गुरुकुलीय पद्धतिबाट मात्रै सञ्चालित हुने हो भने शिक्षामा पहुँच सम्भ्रान्तहरूको मात्रै हुन्छ, उच्च जातका मानिसहरूको मात्रै हुन्छ। भनिसके पछाडि त्यो एउटा निम्न वर्ग जुन छ, मार्जिनलाइज सीमान्तीकृत वर्ग जुन छ, त्यो वर्गको त शिक्षामा त पहुँच नरहने भयो। भनिसके पछाडि राज्यले वेलफेयर स्टेटका कन्सेप्टहरू आउन थालिसके पछाडि राज्यले शिक्षामा चाहिँ भूमिका खेल्ने प्रयत्न गर्यो। गर्दै गर्दाखेरि 597 सबैभन्दा पहिलो विद्यालय स्थापना भएको थियो, किङ्स स्कुल भनेर त्यो बेलायतमा स्थापना भएको थियो। पछि विद्यालयहरू स्थापित हुँदै हुँदै गए र चाहिँ सरकारले लगानी गर्दै गयो। अहिले हामी कहाँ दुई खालको शिक्षा छँदैछ, निजी शिक्षा पनि छँदैछ, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू पनि छँदैछन्,
त्यस्तै हामीसँग चाहिँ सामुदायिक विद्यालयहरू पनि छँदैछन्, सरकारी अनुदानमा सञ्चालन भइरहेका छन्। यो दुईटाको बिचमा असाध्यै ठुलो खाडल त छँदैछ, सरले उठाउन खोज्नु भएको कुरा यहाँनिर थियो होला। फरक के रहेछ भने सरले कसले सञ्चालन गर्छ भन्दै गर्दाखेरि म पनि गम्भीर हुँदै थिएँ। सञ्चालन निजी विद्यालयहरू व्यवसायले सञ्चालन गर्छन् भने सरकारी विद्यालयहरूले सेवा दिनु उनीहरूको बाध्यता हो। जस्तो विद्यार्थी आए पनि पढाउँछु नै भन्नुपर्छ, नआउनेलाई पनि घरैसम्म गएर बोलाएर ल्याएर पनि पढाउनुपर्ने बाध्यता छ भने निजी विद्यालयहरूले प्रवेश परीक्षा लिएर प्रवेश परीक्षा उत्तीर्ण गरेकालाई मात्रै राखेर महँगो शुल्क लिएर अभिभावकहरूको स्वीकृतिमा फेरि महँगो शुल्क लिएर उनीहरूलाई गुणस्तरीय शिक्षा अभिभावकले स्वीकृति नदिने हो भने निजी विद्यालयहरू सञ्चालन हुँदैनन्। अभिभावकहरूकै स्वीकृतिमा भनौँ न एक हिसाबले समाजको स्वीकृतिमा चाहिँ शुल्क लिएर निजी तवरबाट शिक्षाहरू प्रदान गर्दै आइरहेका छन् र निजी शिक्षालयहरूको भूमिका पनि अत्यन्तै हामीले चाहिँ नै मूल्याङ्कन गर्नुपर्दा अत्यन्तै राम्रो भूमिका उनीहरूले खेलेका छन्। जुन बेलामा विशेष गरेर जनयुद्धको समय थियो नेपालमा, त्यो बेलामा निजी विद्यालयहरूले नेपालको शिक्षा धानेकै थिए। अहिले पनि बाबुराम सर पनि यहाँ हेर्दै हुनुहुन्छ, इटहरीलाई निहालिराख्नु भएको छ। इटहरीको शिक्षा अहिलेकै अवस्थासम्म पनि हेर्दाखेरि पनि निजी शिक्षालयहरूले निजी विद्यालयहरूले नै धानिरहेको अवस्था छ। भलै केही आशाका किरणहरू सामुदायिक विद्यालयहरू तर्फबाट पनि देखिन थालेका छन्। विशेष गरेर पछिल्लो समयमा स्थानीय सरकारहरू निर्माण भइसके पछाडि अनुगमन अलि सजिलो भयो, नियमन नियन्त्रण अलि सजिलो भयो, ससाना युनिटहरू निर्माण भए, जिल्ला शिक्षाले नै सबै कुराहरू हेर्नुपर्ने बाध्यता रहेन। त्यसले गर्दाखेरि केही आशाका किरणहरू पलाउन थालेका छन्। सामुदायिक विद्यालयहरू पनि उन्नयनतर्फ अग्रसर भइरहेका छन्, गुणस्तरीय शिक्षा प्रदान गर्छौँ भनेर लागिरहेका छन्। नेपाल सरकारले पनि समय समयमा शिक्षक सेवा आयोग मार्फत अलि दक्ष शिक्षकहरू पूर्ति गरिरहेकै छ। यसले गर्दा पनि अहिले आशा गर्न सकिन्छ नेपालको शिक्षा अब सही बाटोतर्फ जाँदैछ भन्ने आशा गर्न सकिन्छ सर। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ सर। अहिले सरले अलिकति चर्चा त गरिहाल्नुभयो, आशाका किरणहरू देख्न थालिएका छन्, तर अझ राम्रो गर्नको लागि कस कसले कुन कुन क्षेत्रबाट कस्तो भूमिका निर्वाह गर्ने सर? दुईवटा कुरा छन् सर यसमा। हामी एउटा माइक्रो लेभलबाट बृहत्तर लेभलबाट काम गर्नु जरुरी छ भने अर्को म्याक्रो लेभलबाट पनि काम गर्नु जरुरी छ। बृहत्तर लेभल एउटा ग्रामर सिस्टम हुँदो रहेछ, त्यो सिस्टम नीतिसँग जोडिएको हुन्छ, सरकारसँग जोडिएको हुन्छ, त्यो सिस्टम समाजका आइडियोलोजीहरूसँग जोडिएको हुन्छ। हाम्रा आइडियोलोजीहरू आम तौरमा हाम्रा आइडियोलोजीहरू अहिले पनि शिक्षा मैत्री आइडियोलोजीहरू छैनन्। अनुसन्धान कुरामा चाहिँ आएको छ, हो कुरामा आएको छ। हामी जस्तो विश्वविद्यालयका प्राध्यापकहरू हामी देख्छौँ, अनुसन्धानमा लाग्नुपर्ने हो, तर अवस्था कस्तो छ भने अनुसन्धानमा तपाईँ लाग्नुहुन्छ, 2 महिना खर्च गरेर एउटा अनुसन्धानात्मक कृति तयार गर्नुहुन्छ, तर त्यो कृति एउटा जर्नलमा पब्लिस गर्दाखेरि पब्लिकेसन फी तपाईँले नै तिर्नुपर्ने अवस्था छ। 2 महिना श्रम पनि दिनुभएको छ, त्यहाँ मानसिक श्रम पनि छ, र तपाईँले आफैले खर्च गरेर आफ्नो अनुसन्धानात्मक कृति प्रकाशित गरिदिएपछि अनि समाजले र राज्यले केही लाभ लियोस् भन्ने तपाईँले चाहनुपर्ने त्यस्तो खालको अवस्था छ। अहिले स्थानीय तहहरू निर्माण भइसके पछाडि त्यहाँ अनुसन्धानमा बजेटहरू अत्यन्तै कम छन् अथवा छँदै छैनन् भन्दा पनि हुन्छ, न्यून छन्। त्यसले गर्दाखेरि एउटा हामीले गर्नुपर्ने पहिलो काम म्याक्रो लेभलमा काम गर्नुपर्छ, बृहत्तर लेभलमा काम गर्नुपर्छ, नीति निर्माण गर्नुपर्छ, योजना तर्जुमा गर्नुपर्छ र त्यसलाई लागू गर्नुपर्दछ भने त्यो सम्बन्धित निकायमा बस्ने मान्छेले बुझिदिनु पऱ्यो होइन, त्यो रियलाइजेसन गर्नु पऱ्यो। बाहिर खेस्रा हँ बुझाएको छु भनेर हुँदैन, त्यो भित्रबाट बुझ्नु पऱ्यो, रियलाइजेसन हुनु पऱ्यो भनेदेखि अर्को कुरा चाहिँ
के छ भने माइक्रो लेभलमा तपाई हामी सबैले लाग्नु जरुरी छ म्याक्रो लेभलमा पोलिसी निर्माण गर्नेहरूले सही पोलिसी दिनु जरुरी छ मार्गचित्र कोर्नु जरुरी छ भने त्यो कोरेको मार्गचित्र त्यो निर्माण गरेको पोलिसी फेरि एक्जिक्युट गर्ने भन्या चाहिँ तपाई हामी यो शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू नै हुँ र हामीले हामी सबै शिक्षासँग सम्बन्धित विद्यालय व्यवस्थापन समिति भन्नुहोस् विद्यालयका शिक्षकहरू भन्नुहोस् हामी अभिभावकहरू भन्नुहोस् अथवा कति को हुनुहुन्छ स्टेक होल्डर्सहरू सरकारवालाहरू सबैले आआफ्ना बाटामा खुट्टा टेकिदिने हो भने आआफ्ना बाटामा खुट्टा टेकेर हामी सबैले आआफ्नो कर्तव्य पुरा गर्दै जाने हो भने मात्रै घन्टी बजे पछाडि घन्टी बजुन्जेलसम्मको शिक्षक हो भन्दा पनि म सधैँको शिक्षक हुँ भन्ने हिसाबले शिक्षकले पनि आफूलाई रूपान्तरण गर्ने हो भने पक्कै पनि हामी परिवर्तन ल्याउन सक्दछौँ जस्तो लाग्छ तर यो दुईवटा कुरा म दोहोऱ्याउँदछु माइक्रो लेभलमा कसले के काम गर्नुपर्ने हो म्याक्रो लेभलमा कसले के काम गर्नुपर्ने हो त्यसमा प्रष्ट भएर स्पष्ट रणनीति कार्यनीति र स्पष्ट उत्तरदायित्वका साथ हामी अगाडि बढ्ने हो भने हामीले चाहेको शिक्षाको सुधार हामी प्राप्त गर्न सक्दछौँ आशावादी त बन्नै पर्यो किनभने मुलुक प्रदेशमा गइसकेको छ संहितामा आशावादी बन्नु पर्छ किनभने ऐसारले भने जस्तै ससाना युनिटमा विभाजित छ स्थानीय सरकारले सानो ठाउँमा गएर केही गर्न सुरु गरेको अवस्था पनि फटाफट हामी देख्न सक्छौँ आशा गरौँ भोलिका दिनहरूमा शैक्षिक क्षेत्रमा हामीले सोचेअनुसारको हामीले चाहेअनुसारको समाज परिवर्तनको लागि आवश्यकता पक्कै पनि होला भन्ने हामीले आशा गरौँ होइन त पक्कै हुनुपर्छ सर कुनै पनि चिज सधैँ बिग्रिएको बिग्रिए अवस्थामा रहन सक्दैन कि त्यो कामै नदिने रद्दी भएर जान्छ कि मर्मत गरेर चलाउनु पर्ने हुन्छ हाम्रा विद्यालयहरू कामै नदिने रद्दी नै भइसकेको अवस्थामा पुगेका छैनन् हामी मर्मत सम्हार गर्दै गर्दै घ्यार र घुर्र पार्दै पार्दै सञ्चालन गरिरहेका छौँ एकचोटि फुल सर्भिसिङ गरेर सञ्चालनमा ल्याउँदाखेरि राम्रैसँग दौडन्छन् जस्तो लाग्छ ऐसारले भने जस्तो हरेक व्यक्तिले दह्रो तरिकाले खुट्टा टेकिदिनु पर्यो दह्रो तरिकाले बाटामा खुट्टा टेक्नु पर्यो टेकिदिनु पर्यो सही बाटोमा दायित्व बुझ्नु पर्यो दायित्व बुझ्नु हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद सर र एरिना टेलिभिजन प्रदेश नम्बर एकमा जुन लोकप्रियता हासिल गरिरहेको छ अझ उन्नयन हुँदै जाओस् एरिना टेलिभिजनलाई पनि धन्यवाद हवस् त यसको साथसाथै आजको कार्यक्रम शैक्षिक बस यति नै अर्को हप्ता नयाँ व्यक्ति र फरक विषयका साथ उपस्थित हुने बाचा गर्दै म बाबुराम पनि बिदा चाहन्छु नमस्कार